वेलकम टु माई च्यानल। अनि म चाहिँ रोम। अनि आज चाहिँ मैले एउटा एक्सन क्यामेरा किनेर आएको छु। त्यो चाहिँ उयो है। अनि यसको चाहिँ आज अनबक्सिङ गरौँ भनेर हजुरको सामु अनबक्सिङ गर्न आँटेको हो म। ल अब हेर्दै जाऊँ यो भित्र के कन्टेन्टहरु आउने रहेछ। म चाहिँ यो अनबक्स गर्न गइरहेको छु। अब यो भित्र कन्टेन्ट चाहिँ हेर्न सुरु गरौँ है त। ल अब हामीले सुरुमा यो बक्स खोल्ने बित्तिकै चाहिँ अफकोर्स यो क्यामेरा नै हो हुने। उयो निस्किदैन त। ए भाइ के हो? ए भाइ उयो निस्किदैन त यार, के हो? सरी ल यो चाहिँ अहिले एकछिनमा हेरौँ न। यसलाई चाहिँ साइड राखौँ। अनि यो बक्सको यो भित्रको चाहिँ कन्टेन्ट हेर्दै जाऊँ हैन। मैले नि यो किनेर ल्याएपछि चाहिँ मैले के हेरेँ हैन। यो डब्बालाई चाहिँ साइडमा राखौँ। डब्बा डुब्बीहरु काम हैन। ल यो भित्र सुरुमा चाहिँ यो रहेछ। सुरुमा चाहिँ यो म्यानुअल रहेछ। फोटो बटन यो चाहिँदैन हामीलाई। के रहेछ भने सुरुमै सँगै निकाल्दिनु है। अनि बिस्तारै एउटा कुराहरु हेर्दै जाऊँ न। ल सुरुमा चाहिँ यो के हो? यो जिप टाई रहेछ एउटा हैन। एउटा हैन 2 3 4 धनी रहेछ हौ यो नि। ल जिप टाई रहेछ। अनि त्यसपछि यो माउन्ट रहेछ। त्यो ठिक्क हामीले ह्यान्डलमा यसरी राखेर अड्काउने माउन्ट रहेछ। यहाँबाट खोल्यो उ गर्यो। यो नि ठिक छ। यो दुईटा नि त्यो माउन्टै हो। यो दुईटा यो यसरी हालेर उ गर्ने यो नि माउन्टै भयो। यो नि क्लिपहरु भयो यतिकै राख्ने यो भयो। अनि त्यसपछि यो चाहिँ त्यो टाउकोमाथि टेङ अड्काउँछ नि त्यही हो यो। त्यो के रे माथि त्यो हेलमेट माथि, टाउको माथि हैन कि हेलमेट माथि। यो दुईटा चाहिँ त्यही भयो। अनि यो पनि भयो। यो चाहिँ यसको चार्जर। यो चाहिँ यो एक्सन क्यामेराको चार्जर। अनि यो चाहिँ अर्को केस। यो चाहिँ सेल्फीहरु खिच्नको लागि तिनीहरुको लागि युज हुने यो अर्को केस हो यो चाहिँ हैन। अनि यो पनि क्लिपै भइहाल्यो। यसमा के भने यो चाहिँ रिस्ट ब्यान्ड हो। टक्क यहाँ लगाएर यसलाई यसमा ठिक्क होल्ड गर्न पनि मिल्छ। हामीले यताबाट पनि भिडियो खिच्न मिल्यो। अनि यो चाहिँ के रहेछ? यो चाहिँ सानो ट्राइपड पनि दिया रहेछ यिनीहरुले। ट्राइपड पनि मिठै रहेछ सानो। यसलाई टक्क माथि राखेर हैन कहिलेकाहीँ यसो भिडियो सिडियो खिच्न अलि सजिलो हुन्छ भनेर चाहिँ यो दिया रहेछ। योमा चाहिँ यति दिने रहेछ। अनि ठिकै हो। क्वान्टिटी चाहिँ ठिकै हो। एड पनि राम्रै गरे रहेछ। यो कम्पोनेन्टहरु चाहिँ राम्रै हो। अब यो चाहिँ साइड लगाऊँ हैन। अनि हाम्रो मेन भनेको चाहिँ यो क्यामेरा। क्यामेराको बारेमा भन्नु पर्दा चाहिँ यसको प्राइस चाहिँ यसको मलाई परेको भन्नाले 15,500 रुपैयाँ पर्या हो यसको मलाई। अनि यो चाहिँ मैले न्यू रोडबाट किनेको हो। अब पसलको नाम नभनौँ किनभने स्पोन्सर हैन त्यसैले पसलको नाम छोड्दिउँ। तर किन्नु नै मन छ भने वीर हस्पिटलको नयाँ बिल्डिङबाट भित्र जाने बाटो छ। त्यहाँबाट अगाडि इलेक्ट्रिकल दोकानहरु कहाँ छ भनेर सोध्दै जानु होला। त्यहाँ चाहिँ तपाईले यो क्यामेरा चाहिँ पाउन सक्नुहुन्छ। यो क्यामेराको तपाईले इकेन H6s प्लस भनेर सोध्यो भने यो क्यामेरा चाहिँ तपाईले पाउन सक्नुहुन्छ हैन। त्यहाँ चाहिँ अवेलेबल छ। तपाईलाई प्राइस नि एकदम अरु ठाउँ भन्दा चाहिँ एकदम सस्तो पर्छ हैन यो क्यामेरा चाहिँ। ल अब यो क्यामेरा निकालौँ अनि यसको फिचर्सहरु पनि हेर्दै जाऊँ। उइ निस्किदैन त। कस्तो यो सारो रहेछ। ल यो चाहिँ हाम्रो क्यामेरा। अनि योसँग चाहिँ आउने भनेको चाहिँ यो एउटा रिमोट हो। यो रिमोट चाहिँ यसमा चाहिँ माथि थिच्यो भने चाहिँ फोटो खिच्ने अनि तल थिच्यो भने चाहिँ भिडियो लिने रिमोट हो यो नि यो चाहिँ मलाई मन पर्यो। किनभने अब जस्तो रिस्टहरुमा हेलमेटहरुमा राख्दाखेरि पनि त्यो थिचिराख्नु परेन कि एकचोटी क्लिक गर्यो भने फोटो नि खिच्न मिल्यो, एकचोटी क्लिक गर्यो भने भिडियो नि खिच्न मिल्यो हैन। यो नि भयो। अब यो चाहिँ यसलाई चाहिँ साइडमा राख्दिम। अब हाम्रो मेन फोकस भनेको चाहिँ यो क्यामेरा हैन। ल यसको अब झोली झिम्टी टक्क निकालौँ हैन। यो चाहिँ यसको केस हो। यो केस चाहिँ वाटरप्रुफ केस हो। मलाई भन्न चाहिँ त्यस्तै भन्या थियो। अब त्यो चाहिँ कुनै दिन टेस्ट गरौँला हैन। ल यो चाहिँ मलाई लास्ट स्याटिस्फाइङ लाग्छ। यो चाहिँ यो अगाडिको निस्क्यो। अब पछाडी कहाँबाट हो?
पछाडिको नि निस्क्यो ल, अगाडि पछाडि दुवैको निस्किसक्यो होइन। अब यो टक्क यो यसको केस पनि खोलौँ अनि क्यामेरालाई निकालौँ होइन। यो चाहिँ यसको केस हो, मलाई केस पनि राम्रो लाग्यो। अगाडिको यो फ्रेम चाहिँ मलाई एकदम मन परेको कुरा चाहिँ यो यसको यो क्यामेराको फ्रेम हो होइन। फ्रेमलाई नि अब एकछिन साइडमा राखिदिउँ। अब यो चाहिँ क्यामेरा हो यसको। अब यसको ब्याट्री चाहिँ मलाई चार्ज गरेको छ कि छैन जस्तो थाहा छैन होइन। तर यसको पनि यो यताबाट टक्क यो निस्कियो, पछाडिबाट टक्क यो निस्कियो। आहा, यो चाहिँ मलाई सेटिस्फाइङै लाग्छ होइन। अब यो क्यामेरामा चाहिँ चार्ज छ कि छैन चाहिँ मलाई थाहा छैन होइन। त्यही नै यसलाई खोली हेरौँ। खुल्जा सिमसिम ल, यो क्यामेरा चार्ज चाहिँ रहेछ है यो क्यामेरामा। ल चार्ज चाहिँ रहेछ। ल मैले चाहिँ यसमा मेमोरी कार्ड हालेको छैन, त्यसैले यसमा नो कार्ड भनेर देखाउँछ। त्यो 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 कुनै प्रब्लम भएन होइन। क्यामेरा क्वालिटी चाहिँ यसको क्वालिटी चाहिँ मलाई एकदम मन परेको, किन अरू क्यामेराहरूभन्दा पनि यसको क्वालिटी चाहिँ मलाई लास्टै मन परेको। अब त्यो अगाडि क्यामेरामा देखिन्छ कि देखिँदैन तै पनि हेर्नु न, क्वालिटी चाहिँ मलाई 4K HD हो यो होइन। अब क्वालिटी चाहिँ एकदम राम्रो छ यसको यो क्यामेराको होइन। अब यसमा चाहिँ धेरै फिचर्सहरू पनि छ। अब त्यो धेरै फिचर्सहरू पनि छ होइन यसको। अब त्यो हेर्दाखेरि त लास्टै छ यसमा। अब वाइफाई पनि कनेक्ट गर्न सकिन्छ होइन। वाइफाई पनि कनेक्ट गर्न सकिन्छ। अनि त्यसपछि हामीले एप पनि डाउनलोड गरेर टक्क एपबाट यसलाई हामीले चलाउन नि सकिन्छ होइन। अब वाइफाई अहिले एकछिनमा म एप डाउनलोड गरेर पनि देखाउँछु हजुरलाई कसरी के गर्ने भनेर। अनि योबाट चाहिँ उ भयो। अनि हाम्रो माथिबाट चाहिँ यो फोटो खिच्न पनि मिल्यो। हामीले सेटिङहरूबाट मिलाएर यो यसलाई मोडहरू पनि मिलाउन सक्यो हामीले होइन। मोडहरू अब जस्तो कुन चाहियो यहाँ तपाईँहरू डिफ्रेन्ट मोडहरू हामीले हेर्न सक्छौँ कि यहाँ। अब क्यामेरा 14 मेगापिक्सलको त क्यामेरै छ होइन, त्यसैले क्वालिटी नराम्रो आउने कुरै भएन होइन। अब जस्तो माइकहरू जोड्नलाई हामीलाई यहाँ स्लट दिएको छ, HDMI स्लट पनि दिएको छ। यहाँ तल चार्जिङको स्लट दिएको छ। अनि हाम्रो यहाँ माथि यहाँ चाहिँ SD कार्डको स्लट दिएको छ होइन। अब जस्तो हामीले यसलाई चाहिँ हामीले यसबाटै फोटो भिडियोहरू पनि हेर्न मिल्छ होइन। टक्क लाएर यता अगाडि मोडमा थिच्यो, अनि मोडमा थिचेपछि चाहिँ अब यता यो माथिको यो बटनबाट यता प्रेस गर्दै गयो अनि हेर्दै गयो होइन। त्यसमा चाहिँ हामीले यो चाहिँ अब हेर्न मिल्छ होइन। त्यसमा चाहिँ केही छैन होइन। ल अब म हजुरलाई अब यसको यो के अरे एपहरू डाउनलोड गरेर अनि त्यसपछि के हुन्छ भनेर म देखाउँछु नि होइन। हेर्दै गर्नु। Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah,